नमस्कार, बुद्धराज को श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, विभिन्न व्यक्तित्व संग यो कार्यक्रम में हामी कुराकानी गर्छौं। चाहे तो राजनीतिक विषय होस्, चाहे तो शैक्षिक होस्, चाहे अन्य सामाजिक विषयवस्तु हुन्, हामी यो प्रस्तुति में उठाने गर्ने गर्छौं। वास्तव में हरेक नागरिक जन्मदाखेरि सबल भएर जन्मन्छन् भन्ने छैन। कतिपय शारीरिक दृष्टिकोणले अपाङ्गता भएर जन्मेका नागरिकहरू पनि समाजमा रहन्छन्। यद्यपि त्यसलाई अपाङ्गतालाई पनि हरेक वर्गीकरण गर्ने कुरा एकातर्फ छँदै छ, तर उनीहरूको शिक्षा दीक्षा रोजगारी यावत कुराको विषयमा विभिन्न संघ संस्थाहरू क्रियाशील भएर लागेको देखिन्छ। तर त्यो अपाङ्गताको नाममा कतिपय संस्थाहरूले चलखेल गरे, आफ्नो वैयक्तिक स्वार्थपूर्तिमा मात्र केन्द्रित रहे भन्ने खालका आलोचनाहरू पनि समाजमा नसुनिने होइनन्। राजा विशेष गरी अपाङ्गता भएका नागरिकको शिक्षा, स्वास्थ्य, रोजगारी लगायत यावत विषयमा कार्य सम्पादन गर्दै आएको एउटा परियोजना फाउन्ड, जसले उनीहरूको शिक्षा दीक्षा लगायत हरेक क्रियामा क्रियाशीलता देखाइरहेको छ। आज हामी फाउन्डका निर्देशक, जो फाउन्ड परियोजनाका निर्देशक चिरञ्जीवी शर्मासँग के हो त यो विषय, कसरी काम गरिरहनु भएको छ, र विशेष गरी नेपालको सन्दर्भमा अपाङ्गता हुनेहरूको अवस्था कस्तो छ, यो सन्दर्भलाई आज हामी उठान गर्दैछौँ। आउनुहोस् यो कार्यक्रममा, उहाँलाई म स्वागत गर्न चाहन्छु। चिरञ्जीवीलाई स्वागत छ। धन्यवाद सर। आराम हुनुहुन्छ? आरामै छु सर। तपाईँ अपाङ्गता भएका नागरिकहरूको रेखदेख, शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका काममा तपाईँहरू क्रियाशील भइराख्नु भएको छ, होइन? हो। के छ यो फाउन्ड? त्यही भित्र जन्मिएको एउटा संस्था हो, त्यसैको लागि क्रियाशील संस्था हो। यहाँलाई थोरै जानकारी मैले दिन पर्यो। लेप्रोसी मिसन नेपालले विगत 63 वर्षदेखि आनन्दवन अस्पताल मार्फत नेपालभरिका चाहिँ कुष्ठ प्रभावित व्यक्तिहरूलाई चाहिँ सेवा पुर्याइरहेको छ। अनि कुष्ठरोगको कारण चाहिँ अपाङ्गता आउने गर्छ, साथमा समाजमा अरू विविध किसिमका रोगहरूले गर्दा आउने अपाङ्गताहरू पनि छन्। यो अनुभवलाई हामीले चाहिँ अपाङ्गताको क्षेत्रमा चाहिँ कुष्ठरोगको क्षेत्रमा सेवा पुर्याइरहेको अपाङ्गता जेनरल भन्छौँ, सामान्य अरू कारणले भएका अपाङ्गताका क्षेत्रमा पनि हामीले चाहिँ यी दिनहरूमा, केही वर्षहरूमा चाहिँ हामीले चाहिँ प्रवेश गरेका छौँ। स्वास्थ्यमा त हामीले लामो समयदेखि सेवा पुर्याएका नै हौँ, तर पुनस्थापनाको कार्यक्रमहरू पनि केही सीमित अपाङ्गता भएको व्यक्तिहरूको बिचमा थियो भने, यो फाउन्ड परियोजना विशिष्ट चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ रोजगारीको चाहिँ अवसरको निम्ति चाहिँ यो परियोजनाको परिकल्पना गरिएको हो। यदि तपाईँ रोजगारीकै लागि मात्र क्रियाशील हो, हाम्रो ओभरअल संस्थाले चाहिँ स्वास्थ्य सम्बन्धी पनि काम गर्छ, तर यो परियोजना विशुद्ध चाहिँ रोजगारीका लागि चाहिँ बनेको परियोजना हो। ठिक छ, तपाईँहरू जहाँ जहाँ यो कार्य सम्पादन गर्नुभएको छ, जहाँ जहाँ तपाईँहरू काम गर्नुभएको छ, यद्यपि मैले सुनेअनुसार 5 जिल्लाभन्दा बढी ठाउँमा पनि यहाँहरूले काम गरिराख्नु भएको छ, त्यहाँ अपाङ्गता भएका नागरिकको खास अवस्था के पाउनुभयो तपाईँले? अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ को आय चाहिँ अहिले पनि चाहिँ धेरै कम छ, तुलनात्मक रूपमा अरू सामान्य व्यक्तिहरूभन्दा अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ चाहिँ आर्थिक चाहिँ रूपमा चाहिँ त्यति फड्को मार्न सक्नु भएको छैन। कारण चाहिँ के भन्दा, समाजले हेर्ने दृष्टिकोण अनि उहाँहरूलाई चाहिँ त्यो अवसरको चाहिँ त्यति ठुलो अवसरहरू छैन, जसको कारणले गर्दा यो परियोजनामा के गरिएको छ भन्दा, नेपाल अपाङ्ग महासङ्घ अनि उद्योग वाणिज्य सङ्घसँगको पार्टनरसिपमा चाहिँ यो परियोजना विकास भएको हुनाले, यसले चाहिँ उद्योग व्यवसायीहरूलाई संलग्न गराएर अनि अपाङ्ग महासङ्घ पनि सँगसँगै सहकार्य गरेर त्यो अवसरहरू चाहिँ हामीले चाहिँ सिर्जना गर्न चाहन्छौँ, जसले गर्दा जबसम्म आर्थिक सबलीकरण हुँदैन, आर्थिक रूपान्तरण हुँदैन, अपाङ्गता भएका व्यक्तिहरू को सङ्घर्ष चाहिँ रहिरहन्छ। यसै कारण हामी 3 चाहिँ कन्सोर्टियम पार्टनर भन्छौँ, मिलेर चाहिँ हामीले त्यो रोजगारीको अवसर सिर्जना गरेर त्यो परिवारमा आर्थिक रूपान्तरण ल्याउन चाहिँ चाहन्छौँ। जस्तै तपाईँले यो कुरा गरिरहँदाखेरि अपाङ्गता कतिपयले केही न केही गर्न सक्ने खालका पनि हुन्छन्, होइन, शारीरिक रूपमा।
तर कतिपय शारीरिक रूपमा पनि केही गर्न नसक्ने खालकालाई तपाईहरुले उत्थान गर्ने गर्ने कार्य गर्नुहुन्छ गर्नु हुँदैन यहाँलाई हामीले जीवन स्तर उकास्ने काम हुन्छ कि हुँदैन खासगरी यहाँलाई चाहिँ जानकारी दिनु पर्दा यो परियोजना चाहिँ कस्टमाइज खालको अपाङ्गता भएको व्यक्तिको चाहिँ चाहिँ प्रकृति हेरेर उहाँहरुलाई कस्तो किसिमको सहायता चाहिन्छ त्यो हेरेर हामीले चाहिँ यो परियोजनामा यसमा चाहिँ एउटा फर्मल एम्प्लॉयमेन्ट भन्छौं त्यो फर्मल एम्प्लॉयमेन्ट त्यसको अर्थ के हो भन्दा उहाँहरुलाई उहाँहरुको सिपहरुको असेसमेन्ट गर्ने उहाँहरुले उहाँहरुको एजुकेशनको असेसमेन्ट गर्ने अनि त्यो हेरेर अनि मार्केटमा कस्तो किसिमको जॉब अपर्चुनिटीहरु छ ती ठाउँहरुमा चाहिँ प्लेसमेन्ट गर्ने यहाँले के बुझ्नु पर्छ भन्दा अपाङ्गता भएको व्यक्तिहरुको चाहिँ डिसेबिलिटी बेच्ने होइन तर अपाङ्गता भएका व्यक्तिहरुमा पनि प्रचुर मात्रामा क्षमताहरु सिपहरु स्किलहरु चाहिँ हुन्छन् त्यो सिपहरु बेच्ने हो हामीले अनि त्यो सिप बेचेर आम्दानी गर्ने हो यसैकारण ती व्यक्तिहरु जो चाहिँ फर्मल एम्प्लॉयमेन्टमा जान सक्नुहुन्छ उहाँहरुको लागि त्यो अवसर छ तर यहाँले भने जस्तै जो चाहिँ एकदमै बढी एक्सट्रीम लेभलमा अपाङ्गता भएका व्यक्तिहरुको परिवारलाई विशेष गरी बाबुआमा छन् भने या चाहिँ अरु अभिभावक छन् भने अभिभावकहरुलाई पनि हामीले बिउ पुँजी दिएर बिउ पुँजी दिएर उहाँहरूले के व्यवसाय गर्न चाहनुहुन्छ कस्तो खालको चाहिँ व्यवसाय गर्न चाहनुहुन्छ ताकि उहाँले आम्दानी पनि गर्न सक्नुभएको होस् त्यो अति अपाङ्गता भएका व्यक्तिहरूलाई पनि सपोर्ट सहायता पनि गर्न सक्नुभएको होस् यसै कारण यो विशुद्ध कस्तो छ भन्दा कस्टमाइज खालको छ यो ताकि चाहिँ एकदमै धेरै अपाङ्गता भएका चाहिँ मोबिलिटी जसको चाहिँ धेरै कम छ अनि त्यस्ता व्यक्तिहरूको लागि पनि केयररहरूलाई दिने केयरर भने हेरचाह गर्ने व्यक्तिहरूलाई सहायता गर्ने भने जो चाहिँ काममा जान सक्नुहुन्छ जसको मोबिलिटी राम्रै छ हिँडुल गर्न सक्नुहुन्छ उहाँहरूलाई चाहिँ फर्मल जब प्लेसमेन्ट गर्ने त्यति मात्र होइन कोही व्यक्तिहरू चाहिँ होइन म उद्यमशीलतामा जान चाहन्छु आफ्नो स्वरोजगार गर्न चाहन्छु भन्नुहुन्छ भने मोबिलिटी भएका व्यक्तिहरूलाई पनि हामीले त्यतातर्फ चाहिँ चाहिँ उहाँहरूलाई चाहिँ जानलाई उत्साह दिन्छौँ अलिकति नेपालमा जति पनि सङ्घ संस्थाहरू जन्मन्छन् नि आइएनजिओ एनजिओहरू चाहिँ तपाईँको क्रियाशील हुन्छन् नि आलोचना पनि हुने गर्छ कि वास्तवमा त्यो क्षेत्रमा काम गर्ने भन्दा आफ्नो स्वार्थपूर्तिमा अलि बढी क्रियाशील हुन्छन् भन्ने खालको आरोप लाग्ने गर्छ यो आरोपबाट तपाईँहरू मुक्ति हुनुहुन्छ यथार्थ कुरा बोलिदिनुहोस् न खास गरी म यहाँलाई यही भन्न चाहन्छु जसरी हातका पाँचै औँला चाहिँ बराबर छैनन् समाजमा थरी थरीका मान्छेहरू छन् अनि एनजिओ आइएनजिओ पनि थरी थरीका हुन्छन् सबैलाई एउटै बास्केटमा हेर्न चाहिँ मिल्दैन 63 वर्षदेखि हामी यत्तिकै हिजो दर्ता भएर चाहिँ काम गरेको संस्था होइन 63 वर्षदेखि अनवरत रूपमा कुष्ठ प्रभावित व्यक्तिहरूको सेवा गर्दै आएको लेप्रोसी मिसन नेपालले सुरु गरेको परियोजना हो यदि हामीले यत्तिका समयसम्म इमान्दारिताका साथ देश र जनताको सेवा नगरेको भए हामी बिलाइसक्थ्यौँ तर हाम्रो अस्तित्वले पनि के देखाउँछ भन्दा हामी चाहिँ यो क्षेत्रमा चाहिँ कटिबद्ध छौँ यो सेवा गर्ने क्षेत्रमा कटिबद्ध छौँ अनि समाजमा थरी थरीका मान्छेहरू छन् अनि सबैलाई एउटै नजरले चाहिँ पक्कै हेर्न हुँदैन यदि समस्या कहाँ भइरहेछ भन्दा गल्ती गर्नेहरूलाई दण्ड नदिएका कारणले चाहिँ गल्ती गर्नेहरू मौलाइरहेका छन् कतिपय एनजिओ आइएनजिओहरूले आफ्नै स्वार्थको निम्ति आफ्नै निम्ति आफ्नै परिवार र आफन्तको निम्ति पोस्ने एनजिओज आइएनजिओहरू पनि छन् कारवाही गर्नु पऱ्यो सरकारले ती एनजिओले ताकि असल काम गर्नेहरू चाहिँ इन्करेज हुन् तर गलत काम गर्नेहरू डिस्करेज हुन् त्यो किसिमका सिस्टमहरू चाहिँ अनुशासनका सिस्टमहरू ल्याउनु पऱ्यो ब्लेम गेम खेलिराख्नुभन्दा तिमीले यस्तो गर्यो उस्तो गर्यो भनेर दोषारोपणमा हामी अनि सञ्चार माध्यमले ठुलो भूमिका खेल्न सक्छ गलत काम गरिरहेकाहरूलाई औँल्याउने अनि कारवाहीको दायरामा ल्याउने खालि प्रचारबाजी मात्र नहोस् त्यो विषयवस्तुको तर सही किसिमको अनुशासनमा ल्याइयो भने बडो गतिले कुरा गर्नुभयो के ठिक छ तपाईँहरू सही र इमान्दारी पूर्ण तरिकाले 63 वर्षदेखि काम गर्नुभएको छ सुन्दर कुरा सुन्दर पक्ष तर आज जोसँग हामीले कुराकानी गऱ्यौँ भने दिने अभिव्यक्ति यही नै हो वास्तविकता कुन तलमा हुन्छ त्यो पछाडि मात्र आउँछ हो अवश्य यसलाई तपाईँ लिनुहुन्छ लिनुहुन्न खास गरी होइन अवश्य अवश्य यो चरित्र भनेको चाहिँ आगोको कसीमा हेरिन्छ अरे क्या है आगोको कसीमा हेर्दा टाइमले पनि समयले पनि कहिलेकाहीँ चाहिँ प्रमाणित गर्छ यदि चाहिँ हेर्नुहुन्छ भने कतिपय एनजिओहरू सर्ट टर्म बेनिफिट लिने भूकम्पको समयमा चाहिँ तिनीहरू एनजिओहरू मौला आए तर ती एनजिओहरूलाई गएर आइएनजिओहरूलाई यदि वास्तवमै
खोतल्न थाल्नु भने एक्जिस्टेन्स छैन किनकि केही समयको लागि अचानक त्यति बेला चाहिँ संसारभरिको डोर ओपन भएको थियो अनि भटाभट एनजिओहरू नयाँ दर्ता भए खुले तर कहाँ छन् ती एनजिओ आइएनजिओहरू मैले यहाँलाई यही भन्न चाहन्छु समय मात्र कसी होइन कि तर समय पनि एउटा कसी हो जसले चाहिँ हाम्रो चरित्रलाई निखार्ने काम चाहिँ गर्छ त्यसो भए तपाईँहरू सेवाकै लागि मात्र खट्नु भएको छ त चिरञ्जीवीजी अवश्य अवश्य सत्य बोल्नुहोस् अनि यहाँसँग मैले झुट बोलेर चाहिँ यहाँ धेरै दर्शकहरू हुनुहुन्छ धेरै श्रोताहरू हुनुहुन्छ अनि लेप्रोसी मिसनको सेवा चाहिँ अनवरत रूपमा 63 वर्षभन्दा लामो समयदेखि छ धेरै समय चुनौतीहरू आए तर पनि यो लेप्रोसी मिसन भन्ने संस्था चाहिँ यथावत रहिरह्यो काम गरिरहेको छ अनवरत रूपमा सेवा गरिरहेको छ यहाँहरूलाई चाहिँ बेनिफिसियरीहरूलाई हामीले चाहिँ ल्याएर चाहिँ प्रमाण पनि देखाउन सक्छौँ त्यो सुन्दर ब्रोसर छ तपाईँसँग तपाईँले दिएको ब्रोसर मेरो हातमा छ नि यहाँ यति राम्रा कुराहरू लेखिएका छन् हजुर कि यी सबै कुराहरू अक्षरश पालना भएका छन् हामी एम हुन्छ लक्ष्य हुन्छ जीवनमा मैले सगरमाथा चढ्ने लक्ष्य बनाएँ भने सगरमाथासम्मै पुग्न सक्छु कि सक्दिनँ भन्ने कुरा होला तर हामीले बनाएका लक्ष्यमा हामी चाहिँ कटिबद्ध भएर हिँड्नेछौँ भन्ने प्रण गरेका छौँ हामीले जुन लक्ष्य बनाएका छौँ त्यसै अनुसार नै हामी चाहिँ हिँड्छौँ जब हामीले यहाँ लेखेका छौँ भने पक्कै हामीले पुरा गर्नुपर्छ हामीलाई चाहिँ मोनिटर गर्ने हामीलाई चाहिँ फलोअप गर्ने दात्री निकायहरूदेखि लिएर चाहिँ सरकारी हाम्रो सरकारी गैर सरकारी संस्थाहरू पनि छन् अब बडो गम्भीर विषय छ कि नेपालको कन्टेक्स्टमा हेर्दाखेरि वास्तवमा हजुर अपाङ्गता होस् या अन्य क्षेत्रमा हामीले सामाजिक रूपमा कार्य गरेका छौँ भने ठुलो फाउन्ड ठुलो रकम तपाईँ लिएर आउने त्यसपछि त्यसलाई दुरुपयोग गर्ने परिपाटी नेपालमा अझै सकिया छैन कि खास यो कुरासँग म चाहिँ नकार्न सक्दिनँ नकार्न सक्दिनँ तर हामीले जसरी आज हजुरले मलाई क्वेसन गर्दै हुनुहुन्छ हामीले चाहिँ प्रत्येक सङ्घ संस्थाहरूलाई यसरी नै क्वेसन गर्नुपर्छ प्रश्न उठाउनुपर्छ अनि मापन गर्नुपर्छ कुन संस्थाहरू कहाँ छन् धेरै संस्थाहरू त बाहिर आउन पनि चाहदेखि नै चाहँदैनन् ताकि ब्याकडोरबाट चाहिँ उहाँहरूले बेनिफिट लिइरहन सक्नुभएको होस् अब यो कुराको लागि मैले त सबै संस्थाहरूको प्रतिनिधित्व गर्न सक्दिनँ तर म जुन संस्थामा छु त्यसको चाहिँ मैले प्रतिनिधित्व गरेर सही कुरा यथार्थ कुरा बताउन सक्छु यथार्थ त तपाईँको जवाफ र मेरो प्रश्नले मात्र यथार्थ त आउँदैन अवश्य जहाँ ग्रासरुटमा गएर ती नागरिकहरू तपाईँहरूबाट जुन सेवा पाइरहेका छन् नि त्यसको वास्तविकता बुझ्न त्यही ठाउँमा जानुपर्ने हुन्छ अवश्य त्यो हामीले त्यो पछि गर्ने कुरा पनि आफ्नो ठाउँमा छँदैछ हजुर हजुर अब भनिदिनुहोस् तपाईँहरू यो क्षेत्रमा काम गरिराख्नु भएको छ के छ खास चुनौती के छ चुनौतीका विषयहरू त के छन् भन्दा यो विशेष गरी मैले अब यो परियोजनासँग सम्बन्धित कुराहरू नै गर्न खोजेँ यही प्रसङ्ग हो खास चुनौतीसँग विशेष गरी चाहिँ यो अपाङ्गताको क्षेत्रमा आएका चुनौतीहरू मान्छेको विचारहरू चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ खालि अपाङ्गता मात्र हेर्नुहुन्छ उहाँहरूमा भएका चाहिँ सिपहरू कलाहरूलाईको असेसमेन्ट हुँदैन सही प्रकारले उहाँहरूले अवसरविहीन हुनुहुन्छ अनि हाम्रो चाहिँ योजना के छ भन्दा यो अपाङ्गता भएका व्यक्तिहरूको सिप चाहिँ हामीले चाहिँ बेच्ने हो उहाँहरूको सिप बेचेर उहाँहरूको आय आर्जनमा परिवर्तन ल्याउने हो अनि अर्को कुरा के छ भन्दा राइट बेस्ड मुभमेन्ट चाहिँ धेरै समय भयो हामीले चाहिँ के गर्न खोजिरहेका छौँ भन्दा उद्योग वाणिज्य सङ्घमा भएका अवसरहरूलाई चाहिँ सदुपयोग गरेर कहिलेकाहीँ के छ भन्दा मलाई जागिर देऊ भन्नको सट्टा चाहिँ मसँग कला छ म त्यो कला बेच्छु तपाईँले मलाई त्यसको सट्टा मलाई चाहिँ आम्दानी दिनुहोस् मलाई तलब दिनुहोस् भन्ने अवस्था हामीले सिर्जना गर्न चाहन्छौँ अनि अर्को कुरो के भन्दा चाहिँ हामीले चाहिँ विन विन दुवैतर्फ व्यवसायीहरूले पनि चाहिँ जित्नुपर्छ अपाङ्गता भएका व्यक्तिहरूले पनि जित्नुपर्छ अनि विशेष गरी समाजमा यो दृष्टिकोण चाहिँ परिवर्तन गर्न किनकि प्रायःजसो धेरैले आफ्नै पक्ष मात्र बोल्छन् दुवै पक्षबाट व्यवसायीहरूको अवस्था पनि हामीले हेर्नुपर्छ अपाङ्गता भएका व्यक्तिहरूको पनि अवस्था हामीले हेर्नुपर्छ अनि अपाङ्गता भएका व्यक्तिहरूले पनि जित्नुपर्छ व्यवसायहरूले पनि जित्नुपर्छ मात्र चाहिँ सही किसिमको रूपान्तरण आउनसक्छ सही किसिमको आर्थिक सबलीकरण आउनसक्छ भन्ने चाहिँ हामीले त्यो विश्वास गरेर यो चाहिँ परियोजनाको मा चाहिँ तिनवटा कन्सोर्टियम पार्टनरहरू हामीले राखेका हौँ कुन कुन जिल्लामा लागु गर्नुभएको छ अहिले खास गरी अहिले यो परियोजना काठमाडौँ ललितपुर मोरङ कपिलवस्तु र रूपन्देही के छ अब यो हरेक जात जाति वर्ग समुदायका नागरिकहरू बसोबास गर्छन् हजुर खास गरी हेर्दाखेरि
यद्यपि अपाङ्गता यो जातिमा हुने उ जातिमा नहुने भन्ने खालको तर्क पनि भएन, तिनीहरूलाई त्यही परिवारले हेर्ने दृष्टिकोण कस्तो पाउनुभयो? समाज एकदम सूक्ष्म रूपमा तपाईँसँग म कुरा गर्न चाहिरहेको छु। समाज चाहिँ रूपान्तरित हुँदैछ। पहिला जुन किसिमले हेरिन्थ्यो, हेको दृष्टिकोणले, घृणाको दृष्टिकोणले अलिक कम भएको छ, तर अझै पनि कुनै कुनै ठाउँमा चाहिँ, किनकि आर्थिक भने नि मैले आर्थिक रूपमा चाहिँ सबल नभएका परिवार छन् जसले चाहिँ परिवारलाई धान्न गाह्रो अवस्था छ अर्थको कुराले, आम्दानीको कुराले। यसै कारण हामीले एउटै पिक्चरले एउटै खालको आँखाले हेर्न मिल्दैन। परिवारमा आम्दानी छैन, हिजो मात्र हामीले चाहिँ एउटा परिवारमा गयौँ, दुईजना चाहिँ मानसिक अपाङ्गता भएका व्यक्तिहरू दुईजना थिए, त्यो परिवारमा चाहिँ आर्थिक स्रोत छैन, उहाँहरूले चाहिँ त्यति अवसरहरू, ती अपाङ्गता भएका, मानसिक रूपमा अपाङ्गता भएकाहरूलाई त्यति सही किसिमले रेखदेख गर्न सक्नु भएको छैन। तर उहाँले घृणै गरेर त होइन, पालिराख्नु भएको छ उहाँले, तर त्यो किसिमको चाहिँ स्याहार सुसार पुगेको छैन, किनकि आर्थिक रूपमा सम्पन्न हुनुहुन्न। यसै कारण हामीले के विश्लेषण गर्नुपर्छ त, कुन कुराले चाहिँ यो परिवारमा चाहिँ प्रभाव पारिरहेको छ? पक्कै पहिलाभन्दा परिवर्तन भएको छ। पहिला हेको दृष्टिकोणले हेर्ने गरिन्थ्यो भने अहिले अलि अलिक कम भएको छ, चाहिँ माया सद्भाव प्रेमको दृष्टिकोणले हेर्न थालिएको छ, अनि अलिकति साइन्टिफिक वैज्ञानिक जानकारीहरू पनि आइरहेको छ। जस्तै कुष्ठरोगको क्षेत्रमा चाहिँ कुष्ठरोग सरुवा हो भनेर धेरै डराउँथे, सरुवा त हो तर त्यति छिटो सर्दैन, औषधि खाएपछि निको हुन्छ भन्ने कुराहरू थाहा थिएन। अहिले थाहा पाएको हुनाले चाहिँ औषधि खाएपछि निको हुन्छ भनेपछि अहिले चाहिँ के छ भन्दा भेदभाव चाहिँ कम हुँदै गएको छ, अनि मानिसहरूमा जनचेतना बढिरहेको हुनाले चाहिँ अलिक कम भएको छ, तर सबै ठाउँमा त्यही नै छ भन्न चाहिँ मिल्दैन। यद्यपि अल इन्डिभिजुअल आर डिफ्रेन्ट भन्छ, प्रत्येक मान्छे फरक हुन्छ, मानसिकता पनि फरक हुन्छ, त्यो एकातर्फ छ। त्यो अपाङ्गता भएका नागरिकहरू, चाहे त्यो बालबच्चा होस् चाहे अलि उमेर पुगेकाहरू हुन्, उनीहरूको केही गरम जीवन निर्वाह गरम भन्ने सोच कतिको देख्नुभयो? खास गरी एकदम सूक्ष्म रूपमा, साइकोलोजिकल रूपमा अध्ययन गर्दाखेरि अब यो अपाङ्गता भएका विशेष गरी चाहिँ के छ भन्दा, थोरै चाहिँ हामीले के गर्यौँ भन्दा, हाम्रो समाज कस्तो छ भन्दा, नेम ट्याग लगाउने, नाम दिने, नेगेटिभ कोनोटेसन सहितको नाम दिने, जसले गर्दा के देख्छौँ भन्दा चाहिँ त्यो व्यक्तिले चाहिँ सानैदेखि कन्फिडेन्स लुज गर्दै आउँछ। अनि हामीले चाहिँ के चाहन्छौँ भन्दा, परिवारदेखि यदि हामीले हेको दृष्टिकोणले सम्बोधन गरिराख्ने, अनि ठुलो भएपछि अचानक चाहिँ यसले काम गरोस्, अब ठुलो भइसक्यो यसले आफ्नो आम्दानी गरोस् भनेर हुँदो रहेछ, इभन अरू व्यक्ति अन्य व्यक्तिहरूमा पनि। भने अपाङ्गता झेलिरहेका व्यक्तिहरूलाई सानैदेखि सम्बोधन गर्ने शैली, बोली, व्यवहार, परिवारले दिएको नाम, समाजले दिएको नाम। उदाहरण हजुरलाई के दिन्छु भन्दा, मैले मेरो नाम चिरञ्जीवी भन्दै जन्मेको होइन नि त, मेरो बाबुआमाले मलाई चिरञ्जीवी भने, राम्रो प्रशंसा गर्नुभयो, अनि ममा कन्फिडेन्स डेभलप भयो, मैले राम्रोसँग पढ्न सकेँ। त्यही कुरा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई पनि लागू हुन्छ। यदि सही प्रकारले उसको अपाङ्गतालाई नहेरेर उसको क्षमतालाई थाहा पाएर सही किसिमको सम्बोधन गर्यो भने आत्मविश्वाससहित हुर्किन्छ त्यो व्यक्ति, अनि उसमा भएका सिप र क्षमतालाई चाहिँ उसले चाहिँ प्रयोग गर्न सक्छ, जसले उसको जीवनमा रूपान्तरण आउँछ। म यही भन्न चाहन्छु कि हाम्रा पोजिटिभ शब्दहरू, सकारात्मक शब्दहरू, सही किसिमका सम्बोधनहरू, है स्टिरियोटाइप भन्छौँ कि, नेगेटिभ खालका नकारात्मक स्टिरियोटाइप्सहरूले समाजमा प्रचलनमा आएका शब्दहरू प्रयोग गर्नाले त्यसले चाहिँ कन्फिडेन्सहरू चाहिँ लुज गर्छ व्यक्तिले। यसै कारण मैले यही देख्छु कि हाम्रो समाजमा भएका नाम दिने विभिन्न कुराहरू चाहिँ गलत छन् ती कुराहरू, तर हामीले सकारात्मक शब्दहरू त्यसको वरिपरि, त्यो व्यक्तिको वरिपरि प्रयोग गर्यौँ भने त्यसले चाहिँ कन्फिडेन्स दिन्छ र उहाँहरूले चाहिँ काम गर्न सक्नुहुन्छ। ठिक छ, तपाईँ समाज र उनीहरूको जीवनसँग एउटा समझदारी गरेर सही वातावरण सृजना गर्ने तपाईँहरू सेतुको काम गरिराख्नु भएको छ। हामीले बुझ्दाखेरि नेपालको कन्टेस्टमा अपाङ्गता भएका नागरिकलाई राज्यले हेर्ने दृष्टिकोण, राज्यले पुर्याउने सहयोग कस्तो पाउनुभयो? खास गरी यहाँ त आफ्नो क्षेत्रमा काम गरिराख्नु भएको छँदैछ, के पाउनुभयो? राज्यले चाहिँ अपाङ्गता सम्बन्धी डिसेबिलिटी ल ल्याएको छ, यसले के देखिन्छ भन्दा त्यहाँ चाहिँ सिरियसनेस पनि देखिन्छ, अनि अब त अब नयाँ बन्ने भौतिक पूर्वाधारहरूमा पनि राज्यले चाहिँ डिसेबिलिटी एक्सेस बनाउने भन्ने कुराहरू, हामी चाहिँ अलि गरिब देश हौँ तर परिवर्तन चाहिँ नियममा ल्याउनु, पोलिसीमा ल्याउनु नै ठुलो कुरो हो भन्छु म। यसलाई बिस्तारै जति बुझाइ हुँदैछ त्यसअनुसार चाहिँ काम गरिरहेको म देख्छु।
हो पक्कै कतिपय चाहिँ व्यक्तिगत व्यक्तिहरुमा कतिपय कार्यक्रमहरु पोलिसीहरु इम्प्लिमेन्ट गर्ने नगर्ने कुरा निहित हुन्छ तर राज्यले चाहिँ सीरियस स्टेप चाहिँ लिइरहेको हामी देख्छौं अनि हामी चाहिँ एनएफडीएन सँग राष्ट्रिय अपाङ्ग महासंघ सँग जब जान्छौं धेरै कार्यालयहरुले चाहिँ अफिसहरु ओपन अप गरेको हामीसँग बातचीत गर्न खोजेको इन्टरेक्सन गर्न खोजेको चाहिँ हामी देख्छौं मैले सकारात्मक किसिमको वातावरण देखिरहेको छु होला त्यतिले मात्र अपुग होला अलि चाहिँ कंक्रीट अनि कलेक्टिभ एफोर्ट चाहिँ गभर्नमेन्टको चाहिँ चाहिन्छ रूपान्तरण ल्याउनलाई के छ कुनै फन्ड जम्मा नभएसम्म त यहाँहरू काम त गर्नु न पक्का पनि हजुर जति फन्ड जम्मा हुन्छ त्यही अनुसारको त्यो क्षेत्रमा लगाउनु पर्ने लगानी हुँदैन भन्ने खालको कुरा एउटा आलोचना पनि आउने गर्छ है यो कुरा चाहिँ तपाईँ सत्य बोलिदिनु होला होइन यो यहाँहरूले अब हामीले यो कार्यक्रम अलिकति गहिराईमा तपाईँसँग जिज्ञासा बुझ्नु होइन यहाँले चाहिँ के बुझ्नुपर्छ भन्दा यो कार्यक्रम चाहिँ युके एडले सपोर्ट गरेको कार्यक्रम हो बजेटहरू चाहिँ लाइन बजेटहरू हुन्छन् त्यहाँभन्दा तलमाथि गर्न पाइँदैन उहाँहरूले अप्रुभ गरेको बजेट हामी त्यसै अनुसार खर्च गर्छौँ अब अझ यहाँलाई के भन्नुपर्छ भन्दा लेप्रोसी मिसनले धेरै सहकारीहरू स्वयं सहायता समूहहरू स्थापना गर्यो अनि हामीले चाहिँ मलाई एक्ज्याक्टली यो इन्डिभिजुअल बराबर यति फन्ड हामीले दिएछौँ भने मलाई याद छैन फिगर तर हामीले दिएका सहकारीहरू मा चाहिँ हामीले 15-20 लाखसम्म छोडेर चाहिँ हामीले त्यो सहकारीहरूलाई आत्मनिर्भर हुनलाई चाहिँ छोडिदिएका छौँ विशेष गरी कुष्ठ प्रभावित अपाङ्गता भएका अनि सीमान्तकृत अनि विभिन्न किसिमका एकल महिलाहरूको समूहहरू बनाएका छौँ भनेपछि हामीले रिसोर्सहरू अलोकेट गर्दा बेनिफिसियरीलाई मेक्सिमम बेनिफिट कसरी जान्छ त्यो कुरालाई चाहिँ हामीले मध्यनजर गरेर बनाएको छौँ जस्तै तपाईँले यो कुरा भनिरहँदा चिरञ्जीवीजी वास्तवमा नेपालको कन्टेक्स्ट के भइरहेछ भन्दाखेरि एउटा बजेट जुन तर्जुमा गरिन्छ नि हजुर विभिन्न बाहनाबाजीमा शीर्षकहरू तय गरिन्छ कि हजुर र त्यहाँ जुन खालको फजुल खर्च देखाइन्छ त्यो यद्यपि त्यो नभएको हुनसक्छ हजुर मान्छेको गोजीसम्म पुग्ने परिपाटी छ कि अब यो सिस्टमको कुरा म गर्दैछु फेरि हजुर त्यो सिस्टम यतातिर लागू नहोस् भन्ने मात्र कुरा हो मेरो खास धन्यवाद यहाँको सचेतनाको लागि हामी सबै यी कुराहरूमा स्पष्ट हुनुपर्छ हाम्रो चाहिँ अडिट हुन्छ सबै कुराहरू हुन त अब सबैमा लुप होल हुन्छ तर मेन के आउँछ भन्दा क्यारेक्टर चरित्र जबसम्म चाहिँ हाम्रो चाहिँ ठिक छैन तबसम्म मैले बोलेका कुराहरू यथार्थ हुँदैनन् या कसैले पनि बोलेका कुराहरू यदि म समाजको सेवा गर्ने आएको भने म सेवक हो भन्ने कुरा हामी प्रत्येकले बुझ्नै पर्छ जबसम्म सेवकको मनोभाव चाहिँ मनमा हुँदैन हामीले जति बोले पनि त्यसको अर्थ रहँदैन जति सेवा गरे पनि स्वार्थको ढोङ लगाएर सेवा गरे पनि त्यो सेवा चाहिँ यथार्थमा त्यसले फलवन्त बनाउँदैन भन्छु म यसैले म यहाँहरूलाई अब यहाँलाई के भन्छु भन्दा सबैको ग्यारेन्टी लिन सक्दिनँ तर हामी चाहिँ हामीले बोलेका कुराहरू हामीले प्रण गरेका कुराहरू चाहिँ त्यो बाटोमा चाहिँ हामी हिँड्ने कोसिस गरिरहेका छौँ एउटा दुईवटा त्यस्तो उदाहरण दिनुहोस् त तपाईँहरूले गरेको बडो उल्लेखनीय काम जसले जीवन बदले जीवन परिवर्तन गरे जहाँ जीवनमा ढुक्क भएर बाँच्ने स्थिति सिर्जना गरे भन्ने त्यस्तो केही उदाहरण छ यद्यपि तपाईँको ब्रोसरभित्र देखिन्छन् केही कुराहरू हजुर सबै कुरा आम नागरिकलाई देखाउन मिल्दो रहेनछ है हजुर हजुर बताइदिनुहोस् त ल यहाँलाई चाहिँ अहिले यो परियोजना सुरु भएको 1 वर्ष मात्र भयो कोभिडका कारण हामी चाहिँ धेरै अहिले एकदम उल्लेखनीय यो प्रोजेक्टमा चाहिँ गर्न सकेका छैनौँ तर कुष्ठरोगको क्षेत्रमा हामीले चाहिँ हजारौँलाई चाहिँ सेवा पुऱ्याइसकेका छौँ यहाँ के भन्नुपर्छ बुटोलमा पनि हाम्रो चाहिँ महिनामा टोली आउँछ जसले चाहिँ कुष्ठरोग निदान गर्न उपचार गर्न अनि उहाँहरूको चाहिँ सर्जरी गर्न जस्तै हात जस्तै यो कुष्ठरोगको कारण हातहरू चाहिँ अलिकति बाङ्गिँदै जान्छ बिग्रिँदै जान्छ हामीले सर्जरी गरेर फेरि रेस्टोर गरेर उहाँहरूलाई चाहिँ समात्ने फङ्सनल रेस्टोरेसन भन्छौँ चियाको ग्लास समात्ने घरमा काम गर्ने अलिअलि कृषिका काम गर्न सक्ने धेरै हजारौँलाई अब यहाँलाई अर्को चाहिँ एउटा स्टोरी मैले भर्खरै मेरो दिमागमा आयो नाम मैले भुलेँ एकजना महिला हुनुहुन्थ्यो जसलाई आइएनएफ र चाहिँ लेप्रोसी मिसन मिलेर चाहिँ हामीले ओडारमा राखिएको दुर्गम ठाउँमा सुदूरपश्चिम दुर्गम ठाउँमा ओडारमा रहेको महिलालाई हामीले रेस्क्यु गरेर चाहिँ उहाँलाई कुष्ठरोगको कारण समाजबाटै बहिष्कृत हुनुभएको थियो ओडारमा राखिदिएका थिए उहाँलाई चाहिँ रेस्क्यु गरेर हामीले हाम्रो अस्पतालमा ट्रिटमेन्ट गऱ्यौँ अनि उहाँलाई चाहिँ पुनर्स्थापना गर्ने काम चाहिँ हामीले गऱ्यौँ अब यस्ता धेरै स्टोरीहरू छन् धेरै कथाहरू छन् जहाँ चाहिँ उपचारपछि पुनर्स्थापना गर्ने उहाँहरूलाई चाहिँ व्यवसाय गर्नलाई सपोर्ट गर्ने त्यस्ता कार्यक्रमहरू हजारौँ लगभग 15-20 हजारभन्दा चाहिँ हाम्रो स्वयं सहायता समूह 15-20 हजारभन्दा बढी व्यक्तिहरू चाहिँ संलग्न छन्
अनि भूकम्पको समयमा पनि हामीले हजारौंलाई विभिन्न किसिमका चाहिँ सेवा सुविधाहरू चाहिँ उपलब्ध गरायौं। त्यो पहिलाको कुरा भयो, परियोजना भइसकेपछि यहाँले अहिले गरेका यो परियोजना अन्तर्गत अहिलेसम्म चाहिँ हामीले चाहिँ यही क्षेत्रमा चाहिँ 14 जनालाई रोजगारी चाहिँ उपलब्ध गराइसकेका छौँ। अब लाइनमा हुनुहुन्छ, हामीले बिउ पुँजी उपलब्ध गराउन 14 जनाको चाहिँ सबै इन्फर्मेसनहरू कलेक्ट गरिसकेका छौँ। अब केही दिनमा आइतबार सोमबारदेखि हामीले बिउ पुँजी परिचालन गर्दैछौँ। हाम्रो योजना यो फाउन्ड परियोजनामा 2500 जनालाई चाहिँ स्वरोजगार र रोजगार फर्मल रोजगार गरेर 2500 जनालाई चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ आर्थिक सबलीकरण गर्ने हाम्रो योजना छ। कति वर्षसम्म हुन्छ यो? 1 वर्ष सिद्धियो, अब 3 वर्ष बाँकी छ, 4 वर्षको परियोजना हो यो। 4 वर्ष परियोजना, हजुर, ठिक छ। तपाईँहरू एउटा मिसनमा हुनुहुन्छ, त्यो सकारात्मक कुरा हो। आम नागरिकले पनि सही नै काम गरिदिए हुन्थ्यो भन्ने खालको चाहना राख्छन्, किनकि यहाँको वास्तविक वातावरण अलिक फरक छ कि, हजुर, जुन हामी बोल्छौँ देखिन्छ अर्को, हजुर, त्यो परिस्थिति नहोस् भन्ने नै हो, हजुर। अब हामी करिब अन्त्यमा पनि छौँ, यो महत्त्वपूर्ण क्षणमा बुद्ध सामुदायिक टेलिभिजन मार्फत जसले सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई हेरिराख्नु भएको छ, हजुर, तपाईँ के भन्नुहुन्छ निचोडमा खास गरी? म यही भन्न चाहन्छु, यो सामाजिक काम दात्री निकायको मात्र होइन, हामी प्रत्येक नेपालीको, हाम्रो त्यो मानसिकताले गर्दा हामी परनिर्भर भएका छौँ। भोलि मैले यही भन्दै थिएँ अरू अरू ठाउँमा पनि, हामी प्रत्येकले सपोर्ट गर्न सकौँ। हाम्रो वरिपरि दायाँ बायाँ अपाङ्गता भएका व्यक्तिहरू तपाईँले देख्नुहुन्छ भने कसरी रोजगारीको अवसर दिन सक्छौँ कि? हामीले चाहिँ यदि त्यो लोकल लेभलमा दर्ता भएका एनजिओहरू छन् भने सहकार्य दोषी लगाउनुभन्दा संलग्न भएर चाहिँ हामीले के सहयोग गर्छौँ, यसले के खायो कहाँबाट ल्याएको छ भन्दा पनि त्यो ठाउँमा संलग्न भएर हेरेर पारदर्शिता के छ, किनकि प्रत्येक नागरिकको त्यो जिम्मा हो। हामी प्रत्येकजनाले यो देशमा रूपान्तरण ल्याउन सक्छौँ। मेरो सहभागिता के, म के ब्लेम गेममा मात्र लागिरहन्छु कि वास्तवमा म पनि समाजको एउटा चाहिँ समाज परिवर्तनको अभियन्ता हो, यसमा कसरी संलग्न हुन सक्छु भन्ने हामी प्रत्येक नागरिकले चाहिँ विचार गर्नुपर्छ भन्ने म भन्छु। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद दिन्छु। जे गरिराख्नु भएको छ वास्तविक प्रेम, सत्य तथ्य प्रेम अभिव्यक्तिमा मात्र होइन यथार्थमा पनि देखियोस् व्यावहारिक रूपमा, यो हाम्रो चाहना पनि। समय र संवादको लागि यहाँलाई धन्यवाद। धन्यवाद सर, यहाँलाई धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आज हामीले अपाङ्गता भएका नागरिकको विशेष गरी जीवन स्तर उकास्नका निम्ति क्रियाशील भएर लाग्ने संस्था फाउन्डका परियोजना निर्देशक चिरञ्जीवी शर्मासँग कुराकानी गर्यौँ। यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नारायण र आर भाइलाई धन्यवाद दिँदै म पनि आग चाहन्छु। नमस्कार।